Edit. आवश्यक कुराहरु सोध्दाखेरि मात्र अनम्युट गर्नु होला है, नत्र म्युट गरेर राख्नुस् है। सर Chapter 5 analysis of this analysis है। Five to 10 marks.
थ्योरी पनि सुत्छ यसबाट हजुर थ्योरी पनि सुत्छ थ्योरी पनि आउँछ रेसियोबाट थ्योरी पनि इम्पोर्टेन्ट छ है रेसियो एनालाइसिस भनेको के हो भनेर पनि सोध्न सक्छ अनि लिमिटेसन अफ रेसियो एनालाइसिस इम्पोर्टेन्स अफ रेसियो एनालाइसिस सर कति मार्क्सको आउँछ अलिअलि हेर्नु होला थ्योरी पनि त्यो भन्न सकिँदैन एक्ज्याक्टली अब कम्तीमा 5 मार्क्ससम्म भनौँ न थ्योरी पनि है हिसाब चाहिँ कम्तीमा तपाईँलाई 10 मार्क्ससम्म आउँछ हजुर थ्योरी पनि आउँछ रेसियोबाट इम्पोर्टेन्ट छ है थ्योरी जुनसुकै च्याप्टरबाट पनि दिन्छ क्या त्यही भित्रकै कुरा तपाईँले पढ्नुहुन्छ त्यही लगभग त्योसँग रिलेटेड हुन्छ है नम्बर 8 फर्मुलाहरू हेर्न धेरै हुन्छ है तर जाँचमा एकदम कम आउँछ म तपाईँहरूलाई ट्रिक दिन्छु यो फर्मुला कसरी पढ्ने भनेर एकदम सजिलो ट्रिक लिक्विडिटी रेसियो
current assets अपनी current liability हो। नचलाउनु चाहिँ यो रेड आइरहेको छ। सर यो स्टक छ नि इन्भेन्टरी ओपनिङ इन्भेन्टरी हो कि क्लोजिङ इन्भेन्टरी हो कि यसमा एउटा मात्रै हुन्छ? त्यो क्लोजिङ हुन्छ।
क्लोजिङ हुन्छ है। स्टक अब यहाँ यस्तो बुझ्नुहोस् न, क्विक रेसियो सोधेको बेला हामीलाई इन्डिङ नै बुझ्नु होला है। ओपनिङ इन्डिङ भन्दा पनि ओपनिङ यो इन्डिङ नै हुन्छ है। पछि कन्फ्युजन हुन्छ भने चाहिँ इन्डिङ लेख्न सक्नुहुन्छ। प्राय एउटै दिएको हुन्छ हामीले केसमा, दुईटा पनि दिएको हुनसक्छ कहिले त्यो इन्डिङ लेख्नु होला त्यहाँनिर है। भागे डेट टु इक्विटी रेसियो पनि भन्छ है यसलाई। इक्विटी रेसियो सर्टकटमा डी रेसियो पनि भन्छ। डी रेसियो, डी डैश ई रेसियो पनि भनिन्छ। long term divided त्यसो बनाउँछ कस्तो भएको थियो। गर्नुस् न है के कुरा गर्दाखेरि। to 100%. Where long term debt, यसलाई हामी सर्टकटमा long term debt LDT भन्छ। long term debt भनेको बैंक लोन, सेक्टर लोन,
चलाउने काम नगर्नुहोस् है पेन यो रातो आइरहेको थियो कसो चलाइरहेको थियो टोटल यसलाई हामी सर्टकटमा सेयर होल्डर इक्विटी भन्छौँ एसएचई भन्छ है सेयर होल्डर इक्विटी सेयर होल्डर इक्विटी कसरी आउँछ भनेपछि all SHAR is shares all share मा इक्विटी शेयरहरु हैन शेयर प्लस प्रीमियम शेयर प्लस reserve and plus सर यो शेयर होल्डर इक्विटीको अलिकति स्क्रिनशट हाल्नु ल त्यो अहिले सबै हान्छ है अहिले टोटल क्यापिटल अथवा यसलाई क्यापिटल इम्प्लोइड भन्छ है एउटै टोटल क्यापिटल अथवा क्यापिटल इम्प्लोइड वेयर टोटल क्यापिटल or क्यापिटल इम्प्लोइड बराबर के हुन्छ त लङ टर्म डेब्टमा एलटिडी भने बुझ्नुहुन्छ लङ टर्म डेब्टमा शेयर होल्डर इक्विटीलाई जोड्दिने है त एसएचई लाई जोड्दिने आइहाल्यो
लङ टर्म डेब्टमा सेयर होल्डर इक्विटी है, लङ टर्म डेब्ट प्लस सेयर होल्डर इक्विटी जोड्नुहोस्। इन्ट्रेस्ट कभरेज रेसियोलाई के पनि भन्छ अर्कोमा? टाइम इन्ट्रेस्ट अर्न पनि भन्छ। टाइम सर एकैछिन अलिकति मास्टर लागि न लाइन गयो, कति लेखिदिनु भएछ थाहा सोध्छु। लास्टमा स्क्रिनसट लिनु होला नि है, अहिले म भन्छु एक्सप्लेन गर्दाखेरि देखाउँछु है। होइन धेर छैन सर, 2-3 मिनटको मात्रै हो नि त, त्यही भएर ठाउँ छुटेर लेख्नलाई हो क्या। ए भयो सर, भयो, थोरै रहेछ। स्क्रिनसट लिनु है। Earning before interest and tax, EBT. डिवाइड म यसरी गरिदिन्छु है, यसलाई डिवाइड बुझेर डिवाइड बुझ्नु होला है त। EBIT लाई इन्ट्रेस्टले भाग गर्ने, EBIT लाई इन्ट्रेस्टले भाग गर्ने, यो चाहिँ जति आउँछ आन्सर डट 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 टाइम्स हुन्छ। अर्को तपाईँले कहीँ आइदिन सक्छ, फिक्स चार्ज रेसियो, त्यसलाई पनि EBIT लाई फिक्स चार्जले भाग गर्ने।
सेल्स डिभाइडेड क्लोजिङ इन्भेन्ट्री है यो यहाँनिर हो। फिक्स एसेट भन्ने बित्तिकै सेल्सलाई फिक्स एसेटले भाग गर्ने त फिक्स एसेट भन्ने नेट हुन्छ नेट फिक्स एसेट्स भनेको डेप्रिसिएसन घटाएको है त वेयर त्यो सेल्स डिभाइड बाई नेट फिक्स एसेट हो हजुर हजुर net credit sales divided average debtor है त or debtor turnover ratio equal to credit sales नदिएको बेला सेल्सलाई केले भाग गरिदिनु पर्यो त सेल्सलाई डेब्टरले क्लोजिङ डेब्टरले डेब्टर्सको ठाउँमा एकाउन्ट रिसिभेबल पनि भने हुन सक्छ जे छ त्यही राख्नु होला डेब्टर्स बराबर ओपनिङ डेब्टर्स प्लस क्लोजिङ डेब्टर डिवाइडेड क्लोजिङ यसलाई बाहिर पुग्दा त कस्तो बनाइरहेको छ कस्तो टोटल एसेट्स भनेको के हो CLX है करेन्ट एसेट्स
क्यापिटल इम्प्लोइड भनेर अघि लेखिसकेको छु है, अब लेख्दिनँ म। एभरेज कलेक्सन पिरियड, यसलाई डेज सेल्स आउटस्ट्यान्डिङ पनि भन्छ। अथवा कलेक्सन, रिसिभेबल कलेक्सन। यो सर्टकटमा DSO द डेज सेल्स आउटस्ट्यान्डिङलाई सर त्यो VI को भनिदिनु त्यसपछि। अविनाजी के भन्नुभयो? त्यो VI को भनिदिनु न, कि डिभाइड हो सबै कि अर हो? एभरेज कलेक्सन पिरियडलाई और लेख्नुहोस् न है, डेज सेल्स आउटस्ट्यान्डिङ अर र डिभाइड एउटै लेख्नु। म अब यस्तै गरिदिन्छु, डेज इन अ इयर, डेब्टर टर्नओभर रेसियो, यसलाई हाम्रो डेज इन अ इयर इन्टु ब्रैकेट इन्टु है त्यो भने डेब्टर भाग गर्नु पर्छ। क्रेडिट सेल्स लो और यो DSO भनेको के भन्नुभयो? डेज सेल्स आउटस्ट्यान्डिङ त्यही भने माथि त्यही यही हो कि सर्टकटमा लेखिदिन्छु ल मैले, DSO डेज सेल्स आउटस्ट्यान्डिङ भनेर है। अथवा अब हामीलाई सधैँ क्रेडिट सेल्स दिएको हुन्छ भन्ने हुन्छ त, दिएको हुँदैन। त्यसलाई चाहिँ हामीले इन्टु के गर्नु पर्यो, डेप्टर्स क्लोजिङ डेप्टरलाई चाहिँ सेल्सले भाग गर्नु पर्यो। नेट सेल्सले, नेट भनेको कहिलेकाहीँ हामीलाई सेल्स रिटर्न दिएको हुन्छ त्यसलाई घटाइदिनुपर्छ है। फर्मुलाले हेर्न मात्र लामो देखिएको केही छैन है, एकदम सजिलो छ। 4 नम्बरमा छ प्रॉफिटेबिलिटी रेशियोज।
This ratio measure the relationship between sales and profit. लाई हामी मार्जिन पनि भन्छौँ है त। Similarly, measure relationship gross profit margin like gross profit divided sales गर्नुस् है। सर यसलाई चाहिँ सर्टकटमा के भनिन्छ? जीपीएम लेख्नुस् न, जीपीएम लेख्नु मिल्यो। जीपीएम ग्रोस प्रॉफिट मार्जिन रेशियो भन्दा पनि हुन्छ, ग्रोस प्रॉफिट रेशियो मात्र लेख्दा पनि हुन्छ है। जीपीआर लेख्यो भने जीपीएम लेख्यो भने हुन्छ। जीपीएम एक्जाम पुरै यसरी फुल फर्म लेख्दाखेरि पुरै त्यो पनि लेख्नु पर्छ के है। जीआरओएस ग्रोस प्रॉफिट लाई भाग गर्नुस् नेट सेल्स ले है त। नेट सेल्स ले भाग गर्नुस्, पछाडी अब यो पर्सेन्टेजमा हुनाले इन्टु 100 गर्नुपर्छ। अनि नेट प्रॉफिट मार्जिन लाई एनपीएम भन्नुस्। यसलाई चाहिँ माथि नेट प्रॉफिट आफ्टर ट्याक्स यसलाई नेट प्रॉफिट आफ्टर ट्याक्स एनपीटी सर्टकटमा भन्छौँ। डिवाइड तल नेट सेल्स इन्टु 100%। 3 मा छ रिटर्न अन शेयर होल्डर इक्विटी। रिटर्न अन एसएचई लेखौँ। रिटर्न अन शेयर होल्डर्स इक्विटी जेसुकै रिटर्न भन्नुस्, माथि नेट प्रॉफिट आफ्टर ट्याक्स यानी टीटीएम। नेट प्रॉफिट आफ्टर ट्याक्सलाई म सर्टकटमा लेख्छु है। नेट प्रॉफिट आफ्टर ट्याक्सलाई केले भाग गर्नु पर्यो? शेयर होल्डर इक्विटीले है त। एसएचई ले भाग गर्नु पर्यो, पछाडी इन्टु 100। रिटर्न अन शेयर होल्डर इक्विटीमा चाहिँ इन्ट्रेस्ट जोडिदैन, अरूमा चाहिँ इन्ट्रेस्ट जोड्नु पर्छ। जस्तै अब हामीले रिटर्न अन एसेट्स गर्छौँ नि, रिटर्न अन एसेट्स भने पनि नेट प्रॉफिट आफ्टर ट्याक्स माथि राख्ने,
अब एमा चाहिँ दुईवटा फर्मुला छ क्या, इन्ट्रेस्ट पनि जोडेको छ। कुनै कुनै दुईटा फर्मुला के छ भने चाहिँ एमा इन्ट्रेस्ट जोड्दा पनि हुन्छ, नजोडेर सिधै टोटल एसएसले भाग गर्दा पनि हुन्छ। तपाईँको प्राय आन्सर इन्ट्रेस्ट जोडेको हुन्छ, त्यही भएर म इन्ट्रेस्ट पनि जोडिदिन्छु है त। इन्ट्रेस्टलाई जोडेर डिभाइड गरे हुन्छ। रिटर्न भन्ने बित्तिकै नेट प्रफिट आफ्टर ट्याक्स माथि त तल के हुने भयो त्यहाँ माथि के रह्यो त टोटल एसेट्स माथि रह्यो, पछाडि चाहिँ 100 गर्नु परिहाल्यो। अनि रिटर्न अन क्यापिटल इम्प्लोइड भन्ला कहिले क्यापिटल इम्प्लोइड। रिटर्न भन्ने बित्तिकै नेट प्रफिट आफ्टर ट्याक्स यसमा पनि इन्ट्रेस्ट जोडिदिनुहोस्। सेयर होल्डर इक्विटीमा मात्र जोडिँदैन भनेर बुझिन्छ है त। इन्ट्रेस्ट तल क्यापिटल इम्प्लोइड हुने भयो। इन्टु 100%, यो डिभाइड हो है सबै, यो पर नसम्झिनु होला। अनि एउटा अब रह्यो लास्टमा रिटर्न अन कमन सेयर होल्डर इक्विटी, रिटर्न कमन सेयर होल्डर इक्विटी। कमन सेयर होल्डर इक्विटीलाई अर्डिनरी सेयर होल्डर इक्विटी पनि भन्छ है त। कमनलाई के पनि भन्छ अरे, मैले ब्र्याकेटमा लेखिदिन्छु है, अर्डिनरी सेयर होल्डर इक्विटी पनि भन्छ। सेयर होल्डर्स इक्विटी ORDINR, अर्डिनरी सेयर होल्डर इक्विटी। यसको चाहिँ फर्मुला नेट प्रफिट आफ्टर ट्याक्स। यो भनेको प्रिफरेन्स डिभिडेन्ड बाहेकको, त्यही भएर पीडीलाई घटाउनु पर्छ। यहाँ पीडीलाई घटाउने, प्रिफरेन्स डिभिडेन्डलाई घटाउने, डिभाइड गर्नु पर्यो कमन सेयर होल्डर इक्विटीले। अब यहाँ लेख्नुपर्छ वेयर पीडी भने के अरे, प्रिफरेन्स डिभिडेन्ड हो। अनि कमन एसएचई लेखेँ है त मैले। कमन सेयर होल्डर इक्विटी भनेको अल सेयर होल्डर इक्विटी, अल एसएचई, अल सेयर होल्डर इक्विटी एक्सेप्ट प्रिफरेन्स सेयर भनेको बुझ्नुभयो। प्रिफरेन्स सेयर बाहेकको सबै सेयर होल्डर इक्विटीलाई कमन सेयर होल्डर इक्विटी भनिन्छ है त। अथवा तपाईँले यसको कमन सेयर होल्डर इक्विटी निकाल्ने, और यो भन्न खोजेको कमन सेयर होल्डर इक्विटी बराबर एसएचई, सेयर होल्डर इक्विटीबाट के घटाइदिनु पर्यो, प्रिफरेन्स सेयर घटाइदिनुस् भनेको के है। अनि तपाईँहरूको अर्को मैले यो लास्टमा एउटा कुन चाहिँ 5 नम्बरमा अर्निङ इभ्यालुएसन अथवा पर्फर्मेन्स इयर हो, त्यो चाहिँ अब खासै जाँचमा त सोधेको हुँदैन। अर्निङ इभ्यालुएसन अथवा अर्निङ पर्फर्मेन्स रेसियो, त्यो चाहिँ म तपाईँहरूलाई लास्टमा हिसाब गरिसकेपछि पछि लेखौँला हामी। आवश्यकता भएपछि म लेखिदिन्छु, नत्र त्यो पर्दैन है। हुन्छ सर, याद गर्ने आइडिया दिन्छु भन्नुभएको थियो। आज एकैचोटि त यो भ्याउँदैन सर। सबैको स्क्रिनशट ल्याउ न। स्क्रिनशट गर्छु अनि म एक्सप्लेन गर्छु है। एनालाइसिस अफ फाइनान्सियल स्टेटमेन्ट अफ द कम्पनी भनेर हामीले फाइनान्सियल स्टेटमेन्ट अफ द कम्पनी भनेर के बुझाएको थियो भन्नुहोस् त। फाइनान्सियल स्टेटमेन्ट अफ द कम्पनी भनेर सुरुमा के गर्थ्यो, प्रिपेयर इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट होइन, क्यास फ्लो स्टेटमेन्ट,
हामीले इन्कम स्टेटमेन्टबाट के थाहा पाउँथ्यो भन्नुहोस् त? इन्कम स्टेटमेन्टबाट कम्पनीमा कति प्रॉफिट भयो अथवा कति लस भयो भन्ने कुरा थाहा पाउँथ्यो हैन? अनि ब्यालेन्स सिटबाट के थाहा पाउँथ्यो भन्नुहोस् त? ब्यालेन्स सिटबाट हामीले के थाहा पाउँथ्यौं? कम्पनीमा टोटल कति एसेट्स छ, त्यो टोटल एसेट्स मध्ये पनि कति लोनबाट हो, कति र शेयर होल्डर इक्विटी, अथवा जति धेरै लोन भयो त्यो कम्पनीलाई त्यति कम नराम्रो अथवा नराम्रो मानिन्छ क्या, स्ट्रेन्थ विक छ। तपाईले यदि शेयर होल्डर इक्विटी कम्पनीको बढी छ भने त्यो कम्पनीलाई के मानिन्छ? स्ट्रेन्थ अथवा त्यो कम्पनीको फाइनान्शियल पोजिसन कस्तो छ, राम्रो छ भनेर हामी बुझ्छौँ है। अब त्योबाट हामीले त्यो क्याल्कुलेसन गरिसकेपछि अब एनालाइसिस गर्ने काम चाहिँ रेसियो एनालाइसिसले गर्छ क्या। अब रेसियो एनालाइसिसले के गर्छ भने चाहिँ लिक्विडिटी रेसियोमा हामीले करेन्ट एसेट्स र क्विक रेसियो करेन्ट रेसियो र क्विक रेसियो पर्छ। करेन्ट रेसियो भनेको करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज। करेन्ट एसेट्स चाहिँ कम्पनीमा कति हुनुपर्छ र करेन्ट लायबिलिटिज कति। जस्तै तपाईलाई हैन दुई भागको एक भाग चाहिँ तपाईले तिर्नुपर्ने, तपाईसँग 2 लाख रुपैयाँ करेन्ट एसेट्स कम्पनीमा छ, मानौ 1 लाख रुपैयाँ मात्र तपाईले के गर्नुपर्ने छ, 1 वर्षभित्र तिर्नुपर्ने छ भने चाहिँ नर्मल्ली त्यो कम्पनीलाई राम्रो मानिन्छ। 2:1 आएको चाहिँ बेटर मानिन्छ है त करेन्ट रेसियो। तर क्विक रेसियो भनेको चाहिँ तत्कालै तपाईले पैसामा कन्भर्ट गर्नु। क्विक एसेट्स भनेको तपाईले जस्तै अहिले कम्पनी अहिले पैसा चाहियो, तपाईले अहिले तत्कालै केमा पैसामा कन्भर्ट गर्न सक्ने एसेट्सहरु। जस्तै के भयो त? अल करेन्ट एसेट्स आर क्विक एसेट्स एक्सेप्ट प्रिपेयर्ड एक्सपेन्सेस र स्टक बाहेकका सबै भनेर बुझ्नु होला। अनि हाम्रो अर्को यो क्यापिटल स्ट्रक्चर सोल्भेन्सी लिभरेज रेसियोमा चाहिँ हामीले के पर्यो त? क्यापिटल स्ट्रक्चर त्यसमा चाहिँ डेब्टको मात्रा कति हुनुपर्छ र इक्विटीको मात्रा कति हुनुपर्छ भनेर हामीले क्याल्कुलेसन गर्ने काम चाहिँ केले गरेर आउँछ त? क्यापिटल स्ट्रक्चर अथवा सोल्भेन्सी रेसियोले गरेर आउँछ। तपाईसँग जस्तै डेब्ट मानौ 2 भाग, तपाईसँग 5 मिलियन तपाईको के छ टोटल एसेट्स छ, त्यो मध्ये तपाईले मानौ 2 मिलियन चाहिँ डेब्ट ल्याउ, 3 मिलियन चाहिँ तपाईको के छ इक्विटी छ भने नर्मल्ली तपाईको कम्पनीको पोजिसन के मानिन्छ? राम्रै छ अथवा ठीक छ भन्ने बुझिन्छ। यदि तपाईले 3 मिलियन चाहिँ डेब्ट छ र 2 मिलियन मात्र तपाईको इक्विटी छ भने चाहिँ कम्पनीको पोजिसन पोर छ अथवा कम्पनी के छ फाइनान्शियली रूपमा विकनेस छ अथवा कमजोर छ है, कम्पनीको वित्तीय अवस्था राम्रो छैन भनेर बुझिन्छ क्या है। अनि प्रोफिटेबिलिटी रेसियो भनेको त जति प्रॉफिट बढी पर्सेन्टेज आयो त्यति कम राम्रो मानिन्छ। प्रॉफिट भन्ने कुरा जति धेरै अर्न गर्यो त्यति नै के मानिन्छ त? राम्रो मानिन्छ। प्रोफिटेबिलिटी जति बढी भएको त्यति मानिन्छ। तर अर्निङ परफर्मेन्स अथवा इभ्यालुएसन रेसियोहरुमा चाहिँ हामीले प्राइस अर्निङ रेसियोहरु, अर्निङ पर शेयर, डिभिडेन्ड पर शेयर, डिभिडेन्ड पेआउट रेसियो हैन, डिभिडेन्ड यील्ड हो, यी कुराहरु पढ्नुपर्छ। अब यसमा चाहिँ हामीले इपीएस, डीपीएस हो, यो इपीएस अर्निङ पर शेयर कति छ त कम्पनीको? अर्निङ पर शेयर जति बढी भयो त्यति नै के मानिन्छ? राम्रो मानिन्छ। डीपीएस डिभिडेन्ड भनेको अब जस्तै तपाईले डिभिडेन्ड पेड गर्दाखेरि कम्पनीले कति प्रॉफिट गर्यो त? प्रॉफिट कम गरे कम डिभिडेन्ड पाउने भयो, बढी गरेछ भने चाहिँ बढी पाउने भयो। त्यसरी हामीले के गरेर हुन्छ त? एनालाइसिस गर्ने काम गर्छ। अनि एनालाइसिस गरिसकेर त्यो कम्पनीमा कुनै पनि इन्भेस्टरले कुनै कम्पनीमा यदि तपाई लगानी गरिरहनु भएको छ, तपाईले शेयर मानौ तपाईले शेयरमा ट्रान्ज्याक्सन कारोबार गर्दाखेरि सुरुमा त्यो कम्पनीको यदि तपाई रियलमा इन्भेस्टर हो, तपाई इन्भेस्ट गर्न चाहनुहुन्छ है, अब हामी त नर्मल्ली त्यो 10 किताब 20 किताब भरे हुन्छ, त्यो त हामी त्यति एनालाइसिस गर्दैनौँ। जो मान्छे ठुलो लगानीकर्ताहरू हुन्छ उहाँहरूले त के गर्नुहुन्छ त? कम्पनीको पुरा एकदम डिटेल फाइनान्शियल पोजिसन कस्तो छ हैन, त्यो भोलिको लागि फ्युचरमा त्यो कम्पनीले कति अर्निङ दिन्छ, सबै कुराहरू एनालाइसिस गरेर मात्र हामीले के गरेर आउँछ त? इन्भेस्ट गरेर आउँछ हो। त्यो इन्भेस्टमेन्ट गर्नु एउटा के हो त? इन्भेस्टरको लागि बाटो दिने, उलाई हेल्पफुल गर्ने फ्याक्टर अथवा तत्त्व भनेको नै के हो त? यो टुल्स भन्नुस् न, एउटा टुल्स हो भनेर बुझ्नु होला है रेसियो एनालाइसिस। डिटेलली तपाईहरुले बुकबाट पनि हेर्न सक्नुहुन्छ है। तपाईले के पढ्नु होला भने चाहिँ मैले रेसियो एनालाइसिस कन्सेप्ट लेखिसके, तपाईले त्यसमा पढ्नु होला
इम्पोर्टेन्स अफ रेसियो एनालाइसिस, लिमिटेसन्स अफ रेसियो एनालाइसिस। जाँचमा नर्मल्ली सोधिरहेको हुन्छ है, लिमिटेसन बढी सोध्छ, लिमिटेसन पढ्नु होला, अरू कुराहरू पढ्नु होला। अब मैले तपाईहरुलाई ट्रिक के दिन्छु भनेको थिएँ भने चाहिँ लिक्विडिटी रेसियोमा त अब केही छैन, हामीले पहिल्यै पनि सुन्दै पढ्दै आएको कुरा हो, अहिलेसम्म नयाँ त केही छँदै छैन यसमा। लिक्विडिटीमा करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज हुन्छ, करेन्ट एसेट्सलाई माथि राख्नुपर्छ, करेन्ट लायबिलिटीलाई तल, अनि क्विक रेसियोमा चाहिँ क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज। क्विक एसेट्स भनेको क्विक एसेट्स भनेको के भन्नुहोस् त, अल करेन्ट एसेट्स एक्सेप्ट इन्भेन्ट्री एन्ड स्टक। म तपाईहरुलाई करेन्ट एसेट्स र करेन्ट लायबिलिटी लेखिदिएको छैन, त्यो अब वर्किङ नोटमा लेखौँ कि यहीँ लेखिदिउँ भन्नुहोस् त। वर्किङ नोटमा अब ठाउँ नै छैन। ल ठिक छ, त्यहाँ लास्टमा लेखिदिन्छु। अब म नोट लेखाउँछु है एकछिनपछि। यो सबै भएको हो, सर लास्टको लाइन छुटेछ। स्क्रिनसट लिनु होला, केही छैन। त्यो इभ्यालुएसन रेसियो र अर्निङ पर्फर्मेन्स रेसियो म भोलि लेखाइदिन्छु है त्यसको, भोलि या लास्टमा। अब त्यो आवश्यकता भएपछि म लेखाउँछु, नत्र लेखाउँदिनँ। फर्मुला सर धेरै सबैको स्क्रिनसट ल्याउ न सबैको। तपाईहरुले सरसर्ती म यो नोट लेखिदिन्छु हैन, त्यसपछि स्क्रिनसट लिनु होला, भोलि सरसर्ती हेर्न सजिलो हुन्छ क्या है। नोट्स एउटा छुट्या छ हाम्रो, एउटा एड्समा लेख्न बाँकी छ, त्यो भोलि म भोलि या पर्सि एक नम्बरमा लेख्नु होला। र रेसियो र क्युआइसिटी क्विक रेसियो and current ratio and quick ratio. Current ratio and quick ratio are to be measured on यो इस2 बुझ्नु होला है, इस2:1 भन्न खोजेको। करेन्ट र क्विक रेसियोको आन्सरलाई चाहिँ इस2:1 मा तपाईको करेन्ट रेसियो मानौ 2 आयो, 2:1 आन्सर लेख्नु होला यसरी है त। 3 आयो भने 3:1 लेख्नु होला भन्न खोजेको है त। लेखिदिन्छु आएको आन्सरलाई 1 आएको आन्सर लेख्ने। 2 नम्बर करेन्ट एसेट्स भनेको, करेन्ट सर्टकटमा यहाँ लेख्छु है त। ए पहिला पनि लेखाएको थिएँ मैले, यो कोही मसँग पढ्नु भएको थियो भने चाहिँ बी सी डी एम पी ABCDSMP where accounts receivable है त, account receivable। अनि बी भने के हो त, bills receivable। बिल्स रिसीवेबल। सी भने के हो त, RECIVABLE। सी भने क्याश एट बैंक, क्याश मात्र लेख्दा पनि हुन्छ। डी भने के हो त, डेप्टर्स। ए बी एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स लगभग एउटै नाम हो है त। पनि लेख्नुस्। यास भनेको स्टक, कसबाट हल्लाएर आछ म्युट गर्नु होला प्लिज। स्टकलाई हामी इन्भेन्ट्री पनि भन्छौँ है त, इन्भेन्ट्री पनि लेखिदिएँ मैले। स्टक मात्र फेरि INVENT हो, INVENT
PURY इन्भेन्ट्री SAM भने के होला त मार्केटेबल सेक्युरिटीज P भने के होला त प्रिपेयर्ड expenses. प्रिपेयर्ड है त PREPAID प्रिपेयर्ड एक्सपेन्सेस ल अनि दुई पछि करेन्ट 3 नम्बरमा लेख्नुस् करेन्ट लायबिलिटीज करेन्ट अब म यसमा अल पेएबल भन्छु है त अल पेएबलहरु अल पेएबल भने बिल्स पेएबल अकाउन्ट्स पेएबल हैन अल पेएबलहरु क्रेडिटर्सहरु क्रेडिटर्स सर अनि सर अघि हजुरले करेन्ट एसेटमा प्रिपेड एक्सपेन्सेस हुँदैन भन्नु भएन त्यो त क्विक एसेट्समा भनेको हजुर म अहिले क्विक एसेट्स भनेको अल करेन्ट एसेट्स एक्सेप्ट प्रिपेड एक्सपेन्सेस र स्टक बाहेकको है त बुझ्नुभयो मैले त्यहाँ माथि पनि लेखिदिएको छु करेन्ट लायबिलिटी भनेको अल पेएबल भनेको बिल्स पेएबल अकाउन्ट्स पेएबल हैन अनि क्रेडिटर्सहरु भयो प्रोभिजन फर ट्याक्स प्रोभिजन फर डिभिडेन्ड बैंक ओभरड्राफ्ट short term liabilities accurate expenses accurate expense यो accurate x के भयो स्पेलिङ मिस्टेक हुन्छ त ACCRUD है ACCRUD accurate expenses भने तिर्न बाँकी खर्च भनेको यो यसलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि भन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस अल अदर जति पनि चिनिहालिन्छ है त यति नामहरु दिन्छ यो भन्दा धेरै नामहरु दिदैन बैंक ओभरड्राफ्ट शॉर्ट टर्म लायबिलिटीज प्रोभिजन फर ट्याक्स डिभिडेन्डहरु भयो यो भन्दा बढी नाम छैन जस्तो लाग्यो के भन्नुहुन्छ है मैले लेख्ने त लेखेको थिएँ तर छैन रहेछ बैंक ओभरड्राफ्ट ल 4 नम्बरमा लेख्नुस् यही पनि लेखिदिन्छु है त म क्विक एसेट्स फाइन्ड गर्दा टोटल करेन्ट एसेट्स बाट स्टक र प्रिपेयर्ड एक्सपेन्सेस लेस गर्ने अनि हामीलाई डेब्ट टु इक्विटी रेशियो र डेब्ट टु टोटल क्यापिटल रेशियो थियो नि त्यसैमा फर्मुला छ हेर्नुस् है त्यसैमा छ फर्मुलाको फर्मुलामा 2 भन्दा पछाडी बुझ्नुहुन्छ अगाडि बुझ्नुहुन्छ प्रिभियस भनेको के जस्तै 2 भन्दा जस्तै डेब्ट टु टोटल क्यापिटल भने डेब्ट भनेको त्यो फर्मुला भन्दा अगाडिको हो नि त डेब्ट भने टोटल बुझ्नु होला फर्मुलामा 2 भन्दा अगाडिको लेखे है त मैले माथि राख्ने र 2 भन्दा पछाडीको
बीको पार्ट मुनि राख्नुपर्छ। जस्तै यसमा तपाईले दुईवटा इक्जाम्पल लेख्न सक्नुहुन्छ। जस्तै डेब्ट टु इक्विटी रेसियो थियो नि, डेब्ट भनेको लङ टर्म डेब्ट बुझ्नु होला, माथि राख्नुस्। अनि 2 भन्दा पछाडि के छ त इक्विटी छ, त्यो टोटल इक्विटी तल राख्ने। अनि अर्को के थियो डेब्ट टु टोटल क्यापिटल थियो। डेब्ट भनेको लङ टर्म डेब्टलाई माथि राख्नु होला, तल के राख्नुस् टोटल क्यापिटल राख्नुस्। टोटल क्यापिटल भने शेयर होल्डर इक्विटी प्लस लङ टर्म डेब्ट हो। त्यसमा यो धेरै जस्तो बुकहरुमा दुईटै फर्मुला पनि दिएको छ है। टोटल डेब्ट अपन शेयर होल्डर इक्विटी पनि दिएको छ र लङ टर्म डेब्ट अपन शेयर होल्डर इक्विटी पनि दिएको छ। दुईटा मध्ये जुनसुकै राख्दा पनि गलत त हुँदैन, तर तपाईले नर्मली लङ टर्म डेब्ट राख्नु होला है त, लङ टर्म डेब्ट नै मान्नु होला है। पछि फाइनान्समा पढ्नुहुन्छ तपाईले यही फर्मुला फेरि उता पनि पढ्नुपर्छ। जो अहिले सेकेन्ड इयरको इक्जाम दिइरहनु भएको छ उहाँले थर्ड इयरमा फेरि त्यो फाइनान्समा माथि लङ टर्म डेब्टको ठाउँमा टोटल डेब्ट पनि राखे हुन सक्छ है। त्यो दुईटै हुन्छ, जुन राख्दा पनि केही फरक पर्दैन। बुकमा दुईटै दिएको होला, तपाईले फेरि यहाँ एउटै राखेको छ सरले भन्नु होला, त्यो तपाईले मैले दुईटा त्यो पनि राख्न मिल्छ भनेको छु है। तर तपाईले नर्मली लङ टर्म डेब्ट नै राख्नु होला माथि। मैले आफू जहाँ टर्नओभर भन्ने शब्द आछ नि, जहाँ टर्नओभर आएको छ त्यहाँ सेल्सलाई माथि राख्नुपर्छ। सेल्सलाई माथि राख्ने र जहाँ मार्जिन भन्ने आछ नि, जीआईएन मार्जिन आएको छ त्यहाँ सेल्सलाई मुनि राख्नुपर्छ। यो तपाईहरुले बुझ्नु भयो कि भएन? जहाँ टर्नओभर, अब तपाईले यादै गर्नु परेन क्या। जस्तै डेब्टर टर्नओभर रेशियो भनिदियो, सेल्स अपन डेब्टर भयो, नर्मल्ली फर्मुला है। अब त्यसमा सेल्स, अब यदि क्रेडिट सेल्स दिएको छ भने चाहिँ क्रेडिट सेल्स डिभाइडेड एभरेज डेब्टर गर्नुपर्छ। त्यो त याद गर्नु पर्यो अलिअलि कुराहरू हैन। अनि अर्को हामीले फिक्स एसेट टर्नओभर भन्यो। अब टर्नओभर भन्ने बित्तिकै सेल्स अपन अर्को के छ त फर्मुलामा दिएको फिक्स एसेट छ, त्यही फिक्स एसेटले भाग गर्नु पर्यो, त्यही हो। अनि हेर्नुस् त मार्जिनमा ग्रस प्रॉफिट मार्जिन भन्यो। मार्जिन भन्ने बित्तिकै सेल्सलाई मुनि राख्ने भनेको छु। नेट सेल्सलाई मुनि राख्ने, माथि के राख्नु पर्ला त ग्रस प्रॉफिट राख्नु पर्ला। नेट प्रॉफिट मार्जिन सोधेको छ भने नेट प्रॉफिट आफ्टर ट्याक्स माथि राख्नु पर्यो, तल सेल्स राख्नु पर्यो है। त्यो बुझ्नु होला। अनि जहाँ रिटर्न भन्ने शब्द आछ नि, रिटर्न कोड आएको छ त्यहाँ नेट प्रॉफिट आफ्टर ट्याक्स राख्नुपर्छ। नेट प्रॉफिट आफ्टर ट्याक्स लाई माथि राख्नु पर्छ। अब यसमा एउटै मात्र दिएको छु मैले, सेल्सलाई राख्नुपर्छ भनेको छु। त्यसको अपोजिट क्वेशनमा दिएको, जस्तै सेल्सको अब माथि सेल्सलाई राख्नुपर्छ भने मुनि के हुन्छ त्यो फर्मुलामै दिएको हुन्छ अथवा क्वेशनमै दिएको हुन्छ। जस्तै रिटर्न अन एसेट्स भन्यो, हेर्नुस् त रिटर्न अन एसेट्स भन्ने बित्तिकै माथि नेट प्रॉफिट आफ्टर ट्याक्सलाई राख्नुपर्छ भनेको थिए। नेट प्रॉफिट आफ्टर ट्याक्स डिभाइडेड टोटल एसेट्स। अब त्यो एउटा कुरा के बिर्सिनु भएन, तपाईहरुले जहाँ रिटर्न आउँछ नि त्यसमा इन्ट्रेस्ट पनि जोडिन्छ है भनेर बुझ्नु पर्यो। अब इन्ट्रेस्ट केमा जोडिदैन, फेरि रिटर्न अन शेयर होल्डर इक्विटीमा मात्र जोडिदैन, अरु सबैमा इन्ट्रेस्ट जोडिन्छ। नजोड्दा पनि हुन्छ, तर तपाईहरुलाई दिएको सबै आन्सरमा रिटर्नको आन्सरमा इन्ट्रेस्टलाई जोडेर दिएको हुन्छ है। त्यही भएर मैले इन्ट्रेस्टलाई पनि जोड्नु पर्छ भनेर तपाईलाई फोकस गरेको छु। बुझ्नु भयो? अनि टर्नओभरको आन्सरलाई चाहिँ हामीले टाइम्समा लेख्नु पर्छ। टर्नओभरको आन्सरलाई चाहिँ टाइम्समा, अब यो कुरा त म लेख्दिन। मार्जिनको आन्सर र रिटर्नको आन्सरलाई चाहिँ रेशियोमा लेख्नु पर्छ, पर्सेन्टेजमा लेख्नु पर्छ। टर्नओभरको
आन्सरलाई टर्नओभरको आन्सरलाई टाइम्समा लेख्ने र रिटर्न र मार्जिनको एनएसडब्ल्यू आन्सरलाई पर्सेन्टमा लेख्नु पर्छ। इन्ट्रेस्ट कभरेज रेसियोलाई टाई रेसियो टिआई टाइम इन्ट्रेस्ट अर्न पनि भनिन्छ है। त्यसलाई पनि हामीले केमा लेख्नुपर्छ? टाइम्समा लेख्नुपर्छ। अनि एभरेज कलेक्सन पिरियडको आन्सरलाई चाहिँ हामीले डेजमा लेख्नुपर्छ है त। एसीपी भनेको एभरेज कलेक्सन पिरियड है त। एसीपी अथवा डिएसओ भनेको डेज सेल्स आउटस्ट्यान्डिङ अथवा यसलाई के पनि भन्छ अर्को मैले भनेको थिएँ अघि एकाउन्ट्स अर्को के भनेको थिएँ कलेक्सन पिरियड एभरेज कलेक्सन पिरियड रिसिएबल कलेक्सन टाइम रिसिएबल कलेक्सन आरसीटी लाई को आन्सरलाई डेमा लेख्ने। यसको डिसिजन भनेको तपाईहरुको एसीपी तपाईले उधारोमा बेचेको सामानको पैसा जति कम दिनमा अथवा जति छिटो उठ्यो नि त्यति नै के मानिन्छ? राम्रो मानिन्छ है। जति पनि अब हामीले एमा के बुझ्नु होला भनेपछि एउटा यो डे सेल्स आउटस्ट्यान्डिङ कमाएपछि राम्रो मानिन्छ। अर्को चाहिँ डेब्ट हामीले डेब्ट टर्न त्यो निकालेको थियो नि जुन डेब्ट टु इक्विटीको हो त्यो कम आएको राम्रो मानिन्छ। अरु नर्मल्ली सबै बढी आएको राम्रो मानिन्छ है। ओके अनि कहिलेकाहीँ हामीलाई सीओजीएस कस्ट अफ गुड्स सोल्ड दिएको हुँदैन। कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्नु पर्यो त हामीले सेल्सबाट के घटाउनु पर्ला? ग्रस प्रॉफिटलाई घटाइदिने। कम आएको राम्रो मानिन्छ। आजलाई यति है त। स्क्रिनशट लिनुहुन्छ? स्क्रिनशट लिनुहुन्छ कि? थ्याङ्क यू सर स्क्रिनशट ल्याउ न। एकैछिन है। च्याप्टर कति हो? 5 एनालाइसिस हो। सुरुबाट गरिदिन्छु है म। ल हाम्रो एउटा अर्निङ इभ्यालुएसन रेसियोज मात्र बाँकी छ है त। अर्निङ इभ्यालुएसन रेसियो अथवा अर्निङ पर्फर्मेन्स रेसियो भएपछि भयो भन्नु होला है। भयो सर।
पहिला म एउटै किनोटलाई एउटैमा लेख्दै हो। ल पढेर आउनु होला है सरसर्ती अब त्यो हेर्नु होला है।